युएसए मा काम गरेर इन्कम राम्रो भए पनि धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा कमन प्रब्लम फेस गर्नुपर्छ। त्यो हो घर किन्न खोज्दा ब्याङ्कले लोन एप्रुभ गर्दैन। डाउन पेमेन्ट पनि रेडी छ, इन्कम पनि स्टेबल छ र ट्याक्स फाइल पनि गर्नुभएको छ, तर अन्तिममा आएर एउटा कुरा सुन्नुपर्छ, योर क्रेडिट स्कोर इज नट इनफ। यो कुरा सुन्दा फ्रस्ट्रेसन हुन्छ, किनकि धेरै नेपालीहरूलाई क्रेडिट स्कोर भनेको के हो, घर किन्दा कति क्रेडिट स्कोर चाहिन्छ र क्रेडिट स्कोर घर किन्दा किन यति इम्पोर्टेन्ट छ भन्ने कुरा क्लियर नै हुँदैन। आउनुहोस् आजको यस भिडियोमा हामी घर किन्दा कति क्रेडिट स्कोर चाहिन्छ, एफएचए लोन र कन्भेन्सनल लोन बीचमा के फरक छ र तपाईको सिचुएसनमा कुन लोन ठीक हुन्छ भन्ने कुरा चर्चा गर्छौं। सबैभन्दा पहिले क्रेडिट स्कोर के हो भन्ने कुरा बुझ्न जरुरी छ। क्रेडिट स्कोर भनेको 300 देखि लिएर 850 सम्मको नम्बर हो, जसले ब्याङ्कलाई तपाईले लोन फिर्ता गर्न कतिको रिलायबल हुनुहुन्छ भन्ने कुरा देखाउँछ। तपाईले क्रेडिट कार्ड ब्यालेन्स तिर्नु भएको छ कि छैन, क्रेडिट लिमिट कतिको युज गर्नु भएको छ र कति लामो समयदेखि क्रेडिट युज गर्दै आउनु भएको छ, यी सबै कुराले क्रेडिट स्कोर बनाउँछ। युएसए मा ब्याङ्कले घर किन्नको लागि क्याश भन्दा पनि पहिले क्रेडिट स्कोर हेर्छ, किनकि उनीहरूले तपाईको पास्ट फाइनान्शियल बिहेभियर थाहा पाउनु पर्छ। अब एफएचए लोनको बारेमा कुरा गरौँ। एफएचए लोन भनेको गभर्नमेन्ट ब्याक लोन हो, जुन खास गरी फर्स्ट टाइम होम बायर्स र लो क्रेडिट स्कोर भएका मानिसहरूको लागि बनाइएको हुन्छ। एफएचए लोनको सबैभन्दा ठूलो एडभान्टेज भनेको क्रेडिट स्कोर रिक्वायरमेन्ट कम हुनु हो। यदि तपाईको क्रेडिट स्कोर 580 वा त्यो भन्दा माथि छ भने तपाईले घरको प्राइसको केवल 3.5% डाउन पेमेन्ट गरेर घर किन्न सक्नुहुन्छ। तर यदि तपाईको क्रेडिट स्कोर 500 देखि लिएर 579 बीचमा छ भने तपाईले एफएचए लोन पाउनुहुन्छ, तर त्यसमा तपाईले 10% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। एफएचए लोन लो क्रेडिट स्कोर भएका मानिसहरूको लागि इन्ट्री पोइन्ट जस्तै हो, तर यसको डाउनसाइड पनि छ। एफएचए लोनमा मोर्टगेज इन्स्योरेन्स अनिवार्य हुन्छ, जसले मन्थली पेमेन्ट बढाउँछ र लङ टर्ममा टोटल कस्ट धेरै हुन सक्छ। अब कन्भेन्सनल लोनको बारेमा कुरा गरौँ। कन्भेन्सनल लोन भनेको प्राइभेट ब्याङ्क्स र लेन्डर्सबाट आउने लोन हो र यसमा गभर्नमेन्ट ब्याकिङ हुँदैन। कन्भेन्सनल लोनका लागि मिनिमम क्रेडिट स्कोर प्राय 620 चाहिन्छ, तर साँचो फाइदा तब हुन्छ जब तपाईको क्रेडिट स्कोर 700 वा त्यो भन्दा माथि हुन्छ। 700 प्लस क्रेडिट स्कोर हुँदा इन्ट्रेस्ट रेट कम हुन्छ, मन्थली पेमेन्ट कम हुन्छ र मोर्टगेज इन्स्योरेन्स पनि पछि हटाउन सकिन्छ। धेरैलाई यो कुरो थाहा हुँदैन कि 620 स्कोर र 720 स्कोर बीचको फरकले मन्थली पेमेन्टमा $300 देखि लिएर $500 सम्मको डिफरेन्स ल्याउन सक्छ। 30 इयर्सको लोनमा यो डिफरेन्स लाखौं डलरसम्म पुग्न सक्छ। त्यसैले गुड क्रेडिट भएका मानिसहरूको लागि कन्भेन्सनल लोन एकदम राम्रो मानिन्छ। अब प्रश्न आउँछ एफएचए लोन कि कन्भेन्सनल लोन, कुन तपाईको लागि सही हो? यदि तपाई फर्स्ट टाइम होम बायर हुनुहुन्छ, क्रेडिट स्कोर 580 देखि लिएर 650 को बीचमा छ र डाउन पेमेन्ट पनि कम छ भने तपाईको लागि एफएचए लोन प्र्याक्टिकल चोइस बन्छ। तर यदि तपाईको क्रेडिट स्कोर 700 प्लस छ, स्टेबल इन्कम छ र लङ टर्म सम्म तपाईले कम इन्ट्रेस्ट तिर्न चाहनुहुन्छ भने तपाईको लागि कन्भेन्सनल लोन सही हुन्छ। धेरै स्मार्ट बायर्सहरूले के गर्छन् भने पहिले एफएचए लोनमा घर किन्छन् र 1-2 वर्ष क्रेडिट इम्प्रुभ गरेर कन्भेन्सनल लोनमा रिफाइनान्स गर्छन्। यसले उनीहरूको मन्थली पेमेन्ट घटाउँछ र हजारौं डलर बचत हुन्छ। यदि यो भिडियो तपाईलाई हेल्पफुल लाग्यो भने लाइक, कमेन्ट अनि शेयर गरिदिनुहोस् र च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।